यसका लागि प्रचण्डले सत्तारूढ दलसँग परामर्श मात्रै गरेका छैनन्, पछिल्लो समय प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको समेत साथ खोजिरहेका छन्। प्रतिपक्षले पनि प्रचण्डलाई संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने पक्षमा सहमति दिइसकेको छैन। यही बुझेर हुनुपर्छ प्रचण्ड आफैले गम्भीर मानवाधिकार उल्लङ्घनका विषयमा कार्यवाही गर्ने पक्षमा आफूलाई खुलेरै उभ्याउन थालेका छन्। आई वुड लाइक टु रिअफर्म द गभर्नमेन्ट अफ नेपालस कमिटमेन्ट टु इस्टाब्लिश ए क्रेडिबल ट्रान्जिशनल जस्टिस प्रोसेस in order to seek the truth, provide reparation to the victims and bring perpetrators of serious human rights violation to the justice so that we move toward establishing reconciliation in the society. बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयक छ महिनादेखि प्रतिनिधि सभामा विचाराधीन छ। प्रधानमन्त्री प्रचण्डले 2079 फागुन 25 गते यो विधेयक प्रतिनिधि सभामा दर्ता गरेका थिए। प्रचण्डले द्वन्द्वकालीन विषयमा अभिव्यक्ति दिएकै आधारमा अदालतमा मुद्दा समेत खेपिरहेका छन्। पछिल्लो समय युद्धकालीन विषय सर्वोच्च प्रवेश गर्ने र अदालतले पनि लामो समयसम्म न्याय निरूपण हुन नसकेको भन्दै शान्ति सम्झौताको विषयलाई आफ्नो क्षेत्राधिकार भित्र पार्न थालेको छ। तर नेपालको जस्तै गृहयुद्धमा होमिएर आफूलाई विकास समृद्धिको बाटोमा लगेको रुवान्डा र कोलम्बियामा भने फरक अभ्यास देखिन्छ। संविधानविद खिमलाल देवकोटाका अनुसार त्यहाँ द्वन्द्वको विषयलाई टुङ्गो लगाउने जिम्मामा अदालतले हस्तक्षेप गर्न खोजेको देखिन्न। बरु प्रक्रिया नमिलेको ठाउँमा सुझावसहित संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउन सुझाव पेश गर्ने गरेको देवकोटाको तर्क छ। जति जति बेला शान्ति प्रक्रिया अगाडि बढ्छ, देशभित्रको र बाहिरको शक्तिहरूले चाहिँ खोट देखाउँदै त्यसलाई चाहिँ भाँजो हाल्ने काम गर्छन्। ठिक यसको उल्टो कोलम्बियामा चाहिँ देशभित्रका पनि देश बाहिरका पनि, यो तिम्रो मामला हो, तिमीले हल गर, हामी यसमा अन्तर्राष्ट्रिय मापदण्ड पनि खोज्दैनौ, हामीले के खोजेका छौँ त्यो पनि खोज्दैनौ, तिमीले जे रोज्यौ त्यसले शान्ति स्थापना गर्छ भने हाम्रो समर्थन हुन्छ भनेर उनीहरूले भनिदिए। विश्वका युद्ध व्यवस्थापनमा देखिएका उदाहरणहरूलाई पछ्याउनुको साटो यहाँ विभिन्न पक्षले विषयान्तर गर्ने र शान्ति प्रक्रियालाई यो या त्यो ढङ्गले रोक्ने प्रयत्न गरिरहेका छन्। अझ युद्धको नेतृत्व गरेका प्रचण्डले नै किन यति लामो समयसम्म संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन उद्यत देखिएनन्? अमेरिका भ्रमणको पूर्व सन्ध्यामा उनलाई के हतारो छ? उनी हप्ता दिनभित्र विधेयक पारित गराउन किन चाहन्छन्? यस्ता तमाम प्रश्नहरू तेर्सिएका छन्। तर सन् 2013 कर्णेल कुमार लामा द्वन्द्वकालमा मानवाधिकार उल्लङ्घन र यातना दिएको भन्ने उजुरीमा बेलायतमा पक्राउ परेको विषयले पनि नेताहरूलाई झस्काएको छ। राज्य प्रमुखलाई पक्राउ नगरिए पनि यसबारे प्रश्न उठ्ने डर प्रचण्डलाई छ। त्यसले अन्तर्राष्ट्रिय स्तरमा पार्ने असर प्रचण्डले राम्ररी बुझेका छन्। यही कारण उनी हतारमा देखिन्छन्। 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादीका अध्यक्ष प्रचण्डले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। हस्ताक्षर गरिएको पत्रमा 6 महिनाभित्र सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्ने उल्लेख छ। तर उक्त आयोग 2071 सालमा मात्रै गठन भयो। आयोग गठन भएको 9 वर्ष भए पनि शान्ति प्रक्रियाका काम कहिले सकिने हो यकिन छैन। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।